14 दिने सुत्केरी श्रीमतीलाई मारेर आफै पनि झुन्डिएर आत्महत्या गरेका छन्। दुध खाने बेला अब कसले दुध खुवाउला युवा यो शिशुलाई ओयाल ओयाल गरेको छ र यी सन्तानहरू यी बच्चाहरूलाई कसले हुर्काउँछ कसले तपाईँहरू पाल्न सक्नुहुन्न? हजुर सक्दैन, हामी त पाल्नु धौदिन गाह्रो, अरूलाई त्यसरी पाल्नु यो त सक्दै सक्दैन पाल्नु। हजुर म पाल्छु। तपाईँ पाल्नुहुन्छ, आफ्नै बच्चा बनाएर राख्नुहुन्छ? हजुर। धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। कति मनाकारी हुनुहुन्छ, कति दिने सुत्केरी हुनुहुन्छ तपाईँ? तपाईँ 7 महिना भयो, मर्ने त मरेर गए तर यी बाँच्ने यी सन्तानहरूको भविष्य के होला, कसले को बन्ला सहारा, कसले हुर्काउला भन्ने थियो। सबभन्दा यो 14 दिने शिशुलाई 14 दिने छोरीलाई कसले पाल्ला कसले दुध खुवाउला भन्ने थियो। तपाईँले एकदमै एकदम ठुलो निर्णय गर्नुभएको छ, तपाईँलाई हेर्नुहोस् धेरै धर्म लाग्छ हो किन भन्नु त, धर्म लाग्छ नि मलाई। एक्लै हो बस्ने आमाको दुधमा यो किसिमको जादु छ क्या, शक्ति छ के। हेर्नुहोस् एउटा बच्चालाई चाहिने चिज भनेको अमृत हो क्या, आमाको दुध भनेको एउटा बच्चाको लागि। हेर्नुहोस् त अहिले भर अघिसम्म रोइरहेका थिए, अघिसम्म रोइरहेकी थिइन् नानी, अहिले चुप्प लागिन्, कस्तो मजाले शान्त भइन्, होइन स्तनपान त गराउनु पर्यो नि, होइन अहिले अघि अघि अघिसम्म रो सुन्नु न सुन्नु तपाईँ तपाईँ होइन तपाईँ नबोल्नु है। अहिले यहाँ एउटा बच्चा दुध खान नपाएर छटपटी रहेको छ, उहाँले दुध चुसाउनु भयो, उहाँले दुध चुसाउन बित्तिकै कसरी रुन छाड्यो देख्नु भएन। अब यो अवस्थामा तपाईँहरूले हौसला दिने हो, तैँले सकिनेस् भने कान्छी हामी छौँ है बरु। अनि अहिले यति बेला तपाईँहरूको स्तनपान हुन्छ, स्तनपान गराउनु सक्नुहुन्छ तपाईँहरूले, कसरी सक्नुहुन्छ? सक्नुहुन्न नि, कोही तपाईँहरू सुत्केरी कोही पनि हुनुहुन्न, मात्रै यो बच्चा जीवित हुनसक्छ हेर्नु मैले देखेको। अहिले यहाँ कोही दोस्रो व्यक्तिलाई तपाईँहरूले पठाउनु भयो भने उहाँ त एउटा आमा बन्नु भएको छ नि, उहाँको बच्चा होइन बच्चा होइन हो, उहाँ आमा बन्नु भएको छ, उहाँलाई थाहा छ अहिले कसरी स्याहार सुसार गर्ने बच्चा भनेर। अहिले एकदम मैले देखेको कुरा त उपाध्यक्षज्यू, अहिले तत्कालै चाहिँ तत्कालै केही समयको लागि बच्चालाई त बचाउनु पर्यो हो कि ल भन्नु त, आमाको माया चाहिएको छ, अमृत चाहिएको छ, त्यो दुध चाहिएको छ, उहाँले आफ्नो स्तनपान गराइरहनु भएको छ। अब यसमा कोही पनि नबोल्नुहोस्, सबले समर्थन गर्नुहोस्, साथ हामी दिन्छौँ भन्नुहोस् तपाईँहरू, भन्नु त साथ दिनुहुन्छ तपाईँहरू, उहाँलाई साथ दिनुहुन्छ, दिनुहुन्छ नि तपाईँहरू, दिनुहुन्छ साथ दिनुहुन्छ नि, उहाँलाई साथ दिने बरु रेखदेख गर्ने बेला बेलामा। तपाईँहरूले कहिले काहीँ यसो 5 रुपियाँ 10 रुपियाँ दिँदा केही फरक पर्दैन, एकजनालाई 5 रुपियाँ दिनुभयो भने यहाँ कतिजना हुनुहुन्छ भन्नु त। मैले यहीँबाट यही भिडियो मार्फत भगवान्लाई साँची राखेर पुकारेर सम्झिएर श्री पशुपतिनाथलाई सम्झिएर मैले यहाँ के भन्न चाहन्छु भने, यी छोरीलाई जसले पाल्छ जसले हुर्काउँछ त्यसको घरमा लक्ष्मीको बास होस्, सधैँ फलोस्, सधैँ उन्नति प्रगति होस् उसको, किनभने यो दुःखको अवस्थामा जसले हेर्छ नि साँच्चीकै त्यो व्यक्ति महान हो। र बहिनी तपाईँले जुन आर्ट गर्नुभएको छ मेरो नम्बर राख्नुहोला, भोलि बिहान केही अप्ठ्यारो तपाईँलाई पऱ्यो भने मलाई फोन गर्नुहोला, यो बाबुको लागि यो नानीको लागि के गर्नुपर्छ म तपाईँलाई सहयोग गर्छु है, हुन्छ है, तपाईँलाई अप्ठ्यारो पऱ्यो भने म सहयोग गर्न तयार छु, तपाईँले आफ्नो स्तनपान गराएर यो नानीलाई बचाउनुहोस् हुर्काउनुहोस् है। आज बिहान 4 बजे घटेको घटना हो, श्रीमानले आफ्नी श्रीमती त्यो पनि हेर्नुहोस् त तपाईँले देख्न सक्नुहुन्छ, भर्खरै जन्माएको यो नानी 14 दिने सुत्केरी श्रीमतीलाई मारेर आफै पनि झुन्डिएर आत्महत्या गरेका छन्। हेर्नुहोस् बाबुहरू 4 जना सन्तान, यी ठुली अनि माइलो अनि साइलो अनि भर्खरै जन्मिएको शिशु 14 दिनको शिशु हो, र 14 दिनकी आफ्नी श्रीमतीको विभत्स हत्या गरिसकेपछि घरको छेउमा रहेको रुखमा झुन्डिएर ती श्रीमानले आत्महत्या गरेका छन्। यो घटना आज बिहानैको घटना हो, आज बिहान 4 बजेको यो घटना हो। बिचरा दुध खाने बेला अब कसले दुध खुवाउला युवा यो शिशुलाई ओयाल ओयाल गरेको छ, रोएको छ,
श्रीमान श्रीमती दुवै यो संसारमा नरहिसकेपछि, बाबु आमा बुवा आमा दुवै यो संसारमा नरहिसकेपछि, अहिले यी चार सन्तानहरू टुहुरो भएका छन्। दर्शकवृन्द, तपाईँहरू कसैले जो कोही व्यक्ति एकदमै मनकारी हुनुहुन्छ, जसले मैले आफ्नै बच्चा बनाएर पाल्छु भन्ने तपाईँलाई लागेको छ भने, यी सहाराविहीन यी बच्चाहरूलाई सहारा दिनुहोला। हाम्रो सम्पर्कमा तपाईँहरू आइदिनु भयो भने हामीले गाउँपालिकासँग कुरा गरेर समन्वय गरिसकेपछि तपाईँहरूले यी बच्चाहरूलाई आफ्नै धर्म छोरा धर्म सन्तान छोरी बनाएर राख्न सक्नुहुन्छ। हजुर, ए माइततिरबाट पनि नातो पर्छ, घरतिरबाट पनि नातो पर्छ तपाईँ। ए अनि अब यी सन्तानहरू यी बच्चाहरूलाई कसले हुर्काउँछ, कसले पाल्न सक्दैन? मेरो धौदिन गाना छन्, के गर्नु? तपाईँहरू पाल्न सक्नुहुन्न? हजुर, सक्दैन। हामी त पाल्न धौदिन गाना, अरूलाई पाल्न यो त सक्दै सक्दैन पाल्न। यी बच्चालाई के गरी पाल्ने, के खुवाएर पाल्ने? मेरो धौदिन गाना छन्। अहिले तपाईँहरू कसैले केही खुवाउनु भयो यो 14 दिनको शिशुलाई? हजुर। के खुवाउनु भयो? तर थिए त्यसको दुध खुवाएँ। हो, यहाँ कोही अरू सुत्केरीहरू हुनुहुन्छ? हजुर, सुत्केरी हुनुहुन्छ। आउनु त, तपाईँ आउनु त है। तपाईँले स्तनपान गराइदिनु रहनु भएको छ? हजुर, खुवाउनु है, स्तनपान गर। हजुर, म पाल्छु। तपाईँ पाल्नुहुन्छ, आफ्नै बच्चा बनाएर राख्नुहुन्छ? धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। कति मनकारी हुनुहुन्छ, कति दिने सुत्केरी हुनुहुन्छ तपाईँ? 7 महिना। तपाईँ 7 महिना भयो है, तपाईँलाई माया लाग्यो नि होइन? तपाईँले आफ्नो स्तनपान गराउनु भयो, तपाईँलाई धेरै माया लाग्यो, जाग्यो, माया जाग्यो हो। दुईवटा सन्तान हुर्काउन सक्नुहुन्छ? सक्नुहुन्छ। अनि हजुरको श्रीमान कहाँ हुनुहुन्छ? इन्डिया। श्रीमानसँग कुरा गर्नुभयो कि नै? गरिसक्नुभयो। के भन्नुभयो श्रीमानले? पाल्दै भन्नुभयो। हुन्छ है, सबैजना तयार हुनुहुन्छ नि है यो कुरामा? हुनुहुन्छ नि है? यो बच्चा यसरी रोएर अब के खाने क्या भन्नु त? यिनीहरूले त जेनतेन गरेर खान्छन् होला होइन, यिनलाई त जे दिए पनि खान्छन् होला, अलिकति ठुला भइसकेका छन्। यो 14 दिने शिशुले के खान्छ? आमाको दुध बाहेक अरू केही खाने त होइन नि। त्यो यही गाउँको हो तपाईँ? कति पर छ घर? नजिकै हो होइन? धन्यवाद तपाईँलाई, म सल्युट गर्छु तपाईँलाई, एउटा महान आमा भनेर देखाइदिनु भएको छ तपाईँले। नरुनु, तपाईँ बिचरा यो दुःख यो पीडा कसले देख्न सक्छ दर्शकवृन्द? यो दुःख पीडा म यहाँ आइरहँदा पनि मलाई एकदमै यो घटना घटेको भन्दा पनि मलाई चाहिँ के कुरामा पीडा भइरहेछ भने, अहिले यी सन्तानहरू मर्ने त मरेर गए, तर यी बाँच्ने यी सन्तानहरूको भविष्य के होला? साथमा उहाँको काखमा पनि सानो बच्चा छ, उहाँले मैले नै पाल्छु भनेर भन्नुभएको छ। साँच्चीकै आमा त महान हुन्छन्, आमाको सोच विचार धेरै महान हुन्छ। जो आमा हुन्छ नि त्यसले साँच्चीकै बुझ्छ। उहाँले आज बिहान एकचोटि स्तनपान गराउनु भयो, उहाँलाई माया जाग्यो, उहाँ रोइराख्नु भएको छ, मैले पाल्छु भन्नुभएको छ। एक्लै हो बस्ने हेर्नु त फक्यो नि, यो हो क्या आमाको दुधमा यो किसिमको जादु छ क्या, शक्ति छ के। हेर्नुहोस्, एउटा बच्चालाई चाहिने चिज भनेको अमृत हो क्या, आमाको दुध भनेको एउटा बच्चाको लागि। हेर्नुहोस् त, अहिले भर अघिसम्म रोइरहेका थिए, अघिसम्म रोइरहेकी थिइन् नानी, अहिले चुप्प लागिन्, कस्तो मजाले शान्त भइन् होइन। यो शक्ति छ क्या आमाको। अनि तपाईँ चाहिँ होइन, तपाईँ घरमा एक्लै बस्नुहुन्छ? एक्लै हुनुहुन्छ होइन। अनि श्रीमान इन्डिया हुनुहुन्छ भन्नुभयो, रोजगारी गर्न इन्डिया जानुभएको हो? हजुर। अनि अब तपाईँ एक्लो जान दुईवटा बच्चालाई हुर्काउन सक्नुहुन्छ? सक्छु म, हुर्काउनु त पऱ्यो, अब के गर्ने होइन। छोडिसकेपछि अब आफूले आफ्नो आँखाहरू केही न देखाएको, आफ्नो आँखा गरी यति देखिरहेको छ, जति चोट जबसम्म बच्चा उभ पालिदिन्छु म। पाल्दिनुहुन्छ? हजुर। आफ्नै आँखा अगाडि कुनै बच्चा दुध खान नपाएर छटपटिरहेको छ, त्यो एउटा आमाले देख्न सक्छ र सक्दैन नि? त्यो तपाईँले सक्नु भएन, देख्न सक्नु भएन, यसरी बच्चा तडपिरहेको दुध खान नपाएर छटपटिरहेको उहाँले देख्न सक्नु भएन। साँच्चै महान हुनुहुन्छ उहाँ।
आफन्तहरूले हामीले पाल्न सक्ने अवस्था छैन भन्नुभएको छ, मैले जतिसँग बुझेँ जतिसँग होइन सुन्नु न, स्तनपान त गराउनु पर्यो नि होइन, अहिले अघि अघि अघिसम्म रोइ सुन्नु न सुन्नु तपाईँ तपाईँ होइन तपाईँ नबोल्नु है, अहिले यहाँ एउटा बच्चा दुध खान नपाएर छटपटी रहेको छ, उहाँले दुध चुसाउनु भयो, उहाँले दुध चुसाउन बित्तिकै कसरी रुन छाड्यो देख्नु भएन, अब यो अवस्थामा तपाईँहरूले हौसला दिने हो, तैँले सकिनेस् भने कान्छी हामी छौँ है बरु, अनि अहिले यति बेला तपाईँहरूको स्तनपान हुन्छ, स्तनपान गराउनु सक्नुहुन्छ तपाईँहरूले, कसरी सक्नुहुन्छ, सक्नुहुन्न नि, कोही तपाईँहरू सुत्केरी कोही पनि हुनुहुन्न, उहाँ सुत्केरी हो, उहाँले मात्रै यो उहाँबाट मात्रै यो बच्चा जीवित हुनसक्छ, हेर्नु मैले देखेको बुझ्नु, अहिले यहाँ कोही दोस्रो व्यक्तिलाई तपाईँहरूले पठाउनु भयो भने उहाँ त एउटा आमा बन्नु भएको छ नि, उहाँको बच्चा होइन बच्चा होइन हो, उहाँ आमा बन्नु भएको छ, उहाँलाई थाहा छ अहिले कसरी स्याहार सुसार गर्ने बच्चा भनेर, अहिले एकदम मैले देखेको कुरा त उपाध्यक्षज्यू, अहिले तत्कालै चाहिँ तत्कालै केही समयको लागि बच्चालाई त बचाउनु पऱ्यो हो कि, ल भन्नु त आमाको माया चाहिएको छ, अमृत चाहिएको छ, त्यो दुध चाहिएको छ, उहाँले आफ्नो स्तनपान गराइरहनु भएको छ, अब यसमा कोही पनि नबोल्नुहोस्, सबले समर्थन गर्नुहोस्, साथ हामी दिन्छौँ भन्नुहोस् तपाईँहरू, भन्नु त साथ दिनुहुन्छ तपाईँहरू, उहाँलाई साथ दिनुहुन्छ।